श्रोता अब भने हामी तपाईलाई बाइबल बाट एउटा घटनालाई प्रस्तुत गर्नेछौं। बाइबलको सुरुमा रहेको घटना सृष्टिको वर्णन उत्पत्ति अध्याय 1 र 2 को खण्डबाट छुटकरीमा हुन्छ। सुरुमा केही पनि थिएन, केवल परमप्रभु परमेश्वर मात्र हुनुहुन्थ्यो, हुनुहुन्छ र सधैँ हुनुहुनेछ। परमप्रभु परमेश्वरले संसार बनाउनु भयो। उहाँले आकाश, पानी, रुखहरू, ताराहरू, उड्ने पन्छीहरू, विभिन्न खालका हिँड्ने र घस्रने जनावर पनि बनाउनु भयो। परमप्रभु परमेश्वरले सबै कुरा आफ्नो वचनको शक्तिले सृष्टि गर्नुभयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, अब म आफ्नै स्वरूपमा मानिस बनाउनेछु। उहाँले भूमिको माटो लिएर मानिस बनाउनु भयो र उसको नाममा जीवनको सास फुकिदिनु भयो। ऊ जीवित प्राणी भयो। परमप्रभु परमेश्वरले उसको नाम आदम राखिदिनु भयो। परमप्रभु परमेश्वरले एउटा सुन्दर बगैँचा पनि बनाउनु भयो, जहाँ धेरै किसिमका फल दिने रुखहरू थिए र ती रुखहरू मध्ये बगैँचाको बिचमा रहेको एउटा रुखले चाहिँ असल र खराबको ज्ञान दिन्थ्यो। परमप्रभु परमेश्वरले आदमलाई त्यही बगैँचामा राख्नुभयो र भन्नुभयो, यो बगैँचामा भएको सबै रुखका फल तिमीले कुनै शङ्का बिना खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीले नखानु। यदि तिमीले त्यो फल खायो भने निश्चय नै तिमी मर्नेछौ। त्यसपछि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यसको लागि परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र निधाएको बेलामा उसको करङ मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो। त्यसबाट एउटा स्त्री बनाएर मानिस अर्थात् आदम कहाँ ल्याउनु भयो। तब आदमले भन्यो, यो त मेरै हाडको हाड र मासुको मासु, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदम र उसको करङबाट बनाइएकी स्त्री हब्बा नै यस संसारका पहिलो पुरुष र महिला थिए। परमप्रभु परमेश्वरले ती दुईलाई राख्नुभएको बगैँचाको नाम अदन थियो। आदम र हब्बा आदमको बगैँचामा रहुन्जेलसम्म पाप रहित थिए। तिनीहरू निर्दोष थिए र ती दुवै नाङ्गा थिए र पनि लजाउँदैन थिए, किनभने परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको संसारमा त्यस समयमा पापको प्रवेश भएको थिएन। प्रिय श्रोता मित्र, अहिले भर्खर प्रस्तुत गरिएको घटनालाई तपाईँले विस्तृत रूपमा पढ्न चाहनुभएको छ भने कृपया पवित्र बाइबलको उत्पत्ति अध्याय 1-2 ध्यान दिएर पढ्नुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। हामी निश्चित छौँ कि अहिले प्रस्तुत गरिएको घटनालाई तपाईँले पवित्र बाइबलबाट आफू स्वयंले पढ्दा अझ राम्रोसँग बुझ्नुहुनेछ। हामी चाहन्छौँ कि तपाईँले परमप्रभु परमेश्वरले हामी मानव जातिलाई उपलब्ध गराउनु भएको यीशुको सन्देश, जुन चाहिँ उहाँको जीवित वचन बाइबलमा छ, त्यसलाई हृदयदेखि बुझेर मनन गरी ग्रहण गर्नुहोस्। र श्रोता, यदि तपाईँ परमप्रभु यीशु ख्रीष्ट र उहाँको जीवित वचन बाइबलको विषयमा जान्नलाई इच्छुक हुनुहुन्छ, वा यदि तपाईँसँग हामीले प्रस्तुत गरेका कुराहरूका विषयमा कुनै प्रतिक्रिया सुझाव छन् भने कृपया हामीलाई फेसबुक, इमेल वा एसएमएस मार्फत सम्पर्क गर्नु। प्रिय श्रोता मित्र, मजेरी कार्यक्रममा यस समय हामी तपाईँलाई याद दिलाउन चाहन्छौँ कि प्रभु येशु नै विजय परमेश्वर हुनुहुन्छ र यस समय हामी तपाईँलाई परमप्रभु परमेश्वर ख्रीष्ट येशूको अनन्त राज्यमा प्रवेश गर्नलाई निम्त दिन चाहन्छौँ। मित्र, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारको पापको खातिर, तपाईँ र मेरो पापको खातिर मारिदिन भनी पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। जब येशु ख्रीष्ट हाम्रा पापहरूको लागि मर्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, अर्थात् परमप्रभु परमेश्वरले आफ्नो पुत्रलाई मृतकबाट तेस्रो दिनमा ब्युताउनु भयो। उहाँकै पुनरुत्थानद्वारा मृत्यु सधैँको निम्ति विजयमा निलियो र प्रभु येशुले क्रुसको मृत्युपछि तेस्रो दिनमा आफ्नो पुनरुत्थान हुनेछ भनेर भविष्यवाणी गर्नुभएको थियो। सोही बमोजिम उहाँ पुनरुत्थान हुनुभयो र त्यसैबाट उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने प्रमाणित भयो। उहाँ आज पनि जीवित हुनुहुन्छ र येशु तपाईँको जीवनमा आउन, तपाईँका पाप क्षमा गर्न र तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ। पवित्र बाइबलले यूहन्ना 11:25
प्रभु येशु ख्रीष्टले यसो भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, ममा विश्वास गर्ने मानिस मर्यो भने पनि बाँच्नेछ। त्यसैले प्रिय मित्र, यदि तपाईँ प्रभु येशु ख्रीष्टमा विश्वास गरी परमप्रभु परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने प्रार्थनामा भन्नुहोस्, प्रभु येशु ख्रीष्ट मलाई मेरा पापहरूबाट क्षमा दिनुहोस् र मेरो हृदयमा आउनुहोस्। म तपाईँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दछु र म तपाईँलाई मेरो सारा जीवनभरि नै पछ्याइरहनेछु। आमेन। श्रोता मित्र, हामी आशा गर्छौँ तपाईँले आफ्नो हृदयमा येशु प्रभुलाई निम्त्याउनु भएको छ र अनन्त जीवनको भागीदार भन्नुभएको छ। श्रोता, अब हामी तपाईँलाई गीत सुनाउनेछौँ, बी जिजस फर अदर्स।